प्लिज है सबैलाई म रिक्वेस्ट गर्छु, यो अब भिडियो बनाउने आफ्नो सोख भन्दा आफ्नो अब आफ्नो इच्छा हो, मैले कस्तो भिडियो बनाउने भनेर होइन सोधेको कतै लाग्दै खालि एन्सर के आयो भन्दाखेरि मेरो बाइक मैले किन लानु गर्छु म सबैलाई के भन्छु भन्दाखेरि होइन फुल इन्सुरेन्स गरेको राम्रो बाइक कार जे भयो हेलो एन्ड जजल बाटो अल द ब्युटिफुल पिपल्स हो वाचिङ अ भिडियो इज माई ट्याबु ब्लग्स ब्याक अगेन विथ अ न्यू भिडियो है अनि हिजोको भिडियो चाहिँ हिजो अस्तिको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा लेखिदिनु होला हल्का कस्तो अकमकेको हौ आज दिउँसभरि पानी परेर घरमा निस्किनै पाएको थिएन अहिले चाहिँ अनि चट्ट पारेर एकछिन चुनखेल जान लगाएको है अनि यहीँ छ चुनखेल बाइकर्सको स्टिकर हाम्रो ग्रुपको भनौँ न हाम्रो दाजुभाइ साथीभाइहरू है सबैको चट्ट पारामा ग्रुप छ एउटा चुनखेल बाइकर्स भन्ने त्यही हो है अनि धेरै जस्तोले चाहिँ फेरि उता ललितपुरको चुनखेल भन्थाल्न फेरि ललितपुरको चुनखेल चाहिँ होइन है यहीँ हाम्रो काठमाडौँको गोकर्णको चुनखेल हो होइन अनि यता चाहिँ एउटा भाइ खै आइस भाइ यहीँ आउँछु भन्दै थियो क्या रे कहाँ गयो भाइ अनि केटा हो भाइ चाहिँ त्यहीँ माथि बसिरहेको छ रे त्यहीँ जाउँ भाइलाई उठाऊँ अनि चल्दिउँ अनि हिजो मैले के भनेको थिएँ भनेदेखि हजुरहरूलाई म चट्ट पारामा बाइकको कहानी सुनाउँछु भनेको थिएँ होइन अराउन्ड त्यस्तै 5-6 महिना भयो मेरो बाइक हराएको होइन अनि त्यो बाइकहरू हुँदा चाहिँ कहाँबाट अब कहाँबाट हरायो के हो कसरी हरायो भन्ने पनि तपाईँहरूको अब मनमा होला बाइक चाहिँ मेरो घर बाहिरबाटै हराएको केटा हो होइन केटा हो अहिले बेलुका भइसक्यो अघि त यस्तो दिउँसो निस्क्यो त्यसपछि फेरि पानी पऱ्यो अनि त्यसपछि कोप्रो सोप्रो सबै ल्याम्लो भित्र हालेर चियासिया खाएर बसेको होइन अनि दिउँसो चाहिँ बाइकको कुरा भएर चाहिँ झट्ट पारामा त्यही हो बाइक अब घर अगाडि पनि राखेको थिएँ त्यही घर अगाडि नै राखेको थिएँ अनि त्यसपछि फेरि राति भनौँ त राति सुत्दाखेरि चाहिँ अगाडि नै थियो भोलि बेल्ट नि फेरि मैले त्यस्तो होसै गरिनँ क्या बाउले लगाएँ होला भनेर बसिरहेको थिएँ म चाहिँ अनि भोलिपल्ट सोद्धाखेरि त त्योभन्दा अगाडि दिन चाहिँ फेरि मेरो काम थिएन क्या अनि त्यही भएर चाहिँ भोलिपल्ट सोधेँ भोलिपल्ट बाहिर निस्किनु पऱ्यो भने यसो सोधेको कतै लगाएर राख्दैछ कि सर्भिसहरू जुन चाहिँ बनाउनुलाई भनेर होइन एन्सर के आयो भन्दाखेरि तेरो बाइक मैले किन लानु त्यो एन्सर आएपछि म यस्तो पुरै अब कस्तो भन्नु हल्का घर्केर बोलेँ होइन गाडी छ भने अब हल्का साइको त भइहाल्छ नि कस्तो अब त्यहीँ अब एक दिन अगाडि त्यहीँ बाइक राखेको भोलिपल्ट त्यहीँ नभए जस्तो हल्का साइको हुन्छ नि त होइन अनि डेन्डेन रिपोर्ट गऱ्यो त्यसपछि गएर अनि फेरि त्यो बेला चाहिँ ड्याडीको नाममा थियो क्या बाइक अनि त्यही भएर सबै काममा चाहिँ ड्याडी दौडिनु पर्ने भयो त्यो धेरै जस्तो होइन हराएको दिनमा गएर त्यहाँ पुलिस रिपोर्ट गर्नुभयो क्या ड्याडीले अनि त्यसपछि फेरि त्यही पुलिस अब त्यही त हो नि पुलिसले पनि खोज्ने त के खोज्नु त्यो अब ल खोजिरहेको छ यो त्यो त्यो त्यस्तै आउने रिप्लाई होइन फर्स्टमा चाहिँ इन्सुरेन्स क्लेम अब त्यही इन्सुरेन्स थियो झन् फुल इन्सुरेन्स छ त्यही भएर चाहिँ म सबैलाई के भन्छु भन्दाखेरि होइन फुल इन्सुरेन्स गरेको राम्रो बाइक कार जे भयो भने होइन फुल इन्सुरेन्स गऱ्यो भने चाहिँ हल्का 80-90% चाहिँ कभर हुँदो रहेछ होइन इन्सुरेन्स त्यति भन्यो भने धेरै कुरा हुन्थ्यो बाइक हराएर एक रुपियाँ नआउनु भन्दाखेरि त त्यो यत्तिकै फिफ्टीमा जानुभन्दा त 370,000 इज नट एज बेड अनि त्यसपछि फर्स्टमा पुलिस रिपोर्ट अनि सेकेन्डमा टक्क एक हप्तापछि फेरि गइराख्ने गइराख्यो पुलिस स्टेसन दिनदिनै के भइरहेछ के हो त्यस्तो अब रिपोर्ट त्यो गर्नलाई गइराख्यो अनि इन्सुरेन्स क्लेम गर्नलाई चाहिँ के चाहिँदो रहेछ भनेदेखि अब 35 दिनको रिपोर्ट चाहिँ रहेछ होइन बाइक भेटेन भनेर अनि 35 दिनको त्यो रिपोर्ट आएपछि चट्ट अनि त्यो एउटा चाहियो रिपोर्ट 35 दिनको चाहियो त्यसपछि पत्रिकामा छाप्नु पर्दो रहेछ आफ्टर ड्याट अनि के हो बाइकको सबै डकुमेन्टहरू त्यो गरेर अनि बाइकको ओरिजिनल दुइटा के चाहिँ चाहिँदो रहेछ है फेरि इन्सुरेन्स क्लेम गर्नलाई नयाँ बाइक हो भने चाहिँ अराउन्ड त्यस्तै मेरो कति 5 महिना जति लाग्यो होला 5-6 महिनै लाग्यो भनौँ न 6 महिनापछि चाहिँ बल्ल बल्ल यताउति कराउँदा बल्ल बल्ल आयो है त्यही भएर भन्छ नि नेपालमा इफ पावर छैन भनेदेखि केही हुँदैन केटा हो आफ्नो हातमा पावर छ भनेदेखि चाहिँ सबै कुरा चाँडो हुन्छ आफूले सोचे जस्तो हुन्छ छैन भनेदेखि चाहिँ हुने काम पनि हुँदैन क्या त्यही भएर नि हो मलाई नेपाल बस्नै मन नलाग्ने चाहिँ अनि केटा हो 5 महिनापछि अहिले फाइनल्ली बाइक पाएको छु होइन 5-6 महिनापछि बाइक पाएको छु खुसी पनि लागिरहेछ बट पहिला जस्तो चाहिँ फिलै नआउने क्या त्यो पहिलाको बाइक जस्तो हुन्छ नि अब फर्स्ट ह्यान्ड लिएको र सेकेन्ड ह्यान्ड लिएकोमा धेरै डिफ्रेन्स हुने क्या
फर्स्ट टाइम लिएको अब हल्का उत्यो पनि हुन्छ नि त, हल्का जोस पनि हुन्छ। आफ्नो फर्स्ट सामान भनेको फर्स्ट सामानै हुने रहेछ भनेर चाहिँ त्यहाँबाट बुझ्यो है। एउटा अट्याचमेन्ट हुन्छ नि, अब भन्ला अब कतिजनाले भन्छ होला तेरो बाइकसँग चाहिँ के अट्याचमेन्ट, जाँठो कति न उत्यो गरेखस् भनेर भन्ला, तर पर्नेले बुझ्छ। धेरैले भन्यो नि मलाई, अब धेरै साथीहरूले गर्दा भयो यताउति कहिले हिँड्दा हुन्छ, चाबी कहाँ हुन्छ थाहा छैन, यो त उता भनेर भन्थ्यो क्यारे होइन। अब धेरै कुरा ठिक पनि भन्नु अब भनेको थियो क्यारे, अब धेरै कुराले चाहिँ धेरैजनाले चाहिँ अब त्यो जे जेस भयो के भयो है, घरमा कुरा लगाइदिने घरि के भनिदिने होइन। अब मैले भिडियो बनाएर अब मैले भिडियो मेरो भिडियो अब भिडियो बनाउने आफ्नो सोख हो नि त, आफ्नो अब आफ्नो इच्छा हो मैले कस्तो भिडियो बनाउने भनेर होइन। त्यो अब अरूलाई चाहिँ के हुने हो थाहा छैन, कसै बसे बस्दै एकदमै गाह्रो हुने रहेछ केटा। अब मैले अब अहिले भिडियो बनाएर हिँड्दा चाहिँ कसैले मलाई देख्यो भनेदेखि होइन, स्योर घरमा म पुग्नुभन्दा अगाडि स्योरै पुग्छ क्या कुरा, यो जिलेसीमै बित्छ भनौँ न यो समाजको कुराहरू चाहिँ। कसैले पाँच तलाको घर ठडायो भनेदेखि नभए पनि पाँच तलाकै घर ठडाउनु पर्ने अरे होइन, यसले यस्तो गरेर त किन गर्न सक्दिनँ, यताउता आमा बोले नि अब त्यही हो। मेरो पनि घरमा त्यस्तै चल्छ, कराइयो कहिले गए होइन कम्पेरिजन अरूको छोराछोरी यस्तो तकिन यसरी हिँड्छ होइन, त्यस्तै हो। सो केटा हो जमल पनि आइयो, जमल भन्दा नि हावासनभित्र न्यु रोडतिर आइपुग्यो होइन, अनि अब चाहिँ एकछिन यसो यताको एक दुईवटा बिरुवा हेरौँ नाइटको, अनि फेरि हजुरहरूलाई म भेट्छु है त। अहिले चाहिँ बसन्तपुरबाट निस्केको टक्क च्यासिया खाएर है, अनि ऐनाको कुरा त्यही हो कम्पेरिजन, फेरि आउनु ऐनाको कुरामा होइन। त्यही हो, म नि अरूलाई नि भन्छु क्या, कहिले पनि अरूलाई चाहिँ त्यो कम्पेयर गरेर चाहिँ बोल्ने चाहिँ नगरौँ होला क्या, कम्पेयर गरेर कामै छैन नि। अब अरूले कहाँ अब त्यो अब मुकेसम्म नि अब त्यस्तो धनी भयो भने हामी पनि धनी हुन्छौँ भन्ने छैन नि त, उसले अब त्यत्रो त्यो पैसा कमाउँछ भने हामीले कमाउँछ भन्ने पनि छैन, उसले सक्सेस पाउँछ भनेदेखि हामीले सक्सेस पाउने भन्ने पनि छैन होइन। कुनै टाइममा गएर पाउँला ढिलो चाँडो होला, बट कम्पेयर गरेर झन् मान्छेहरूलाई डाउन गर्ने काम चाहिँ नगरौँ क्या, यस्तो साइको हुन्छ नि कम्पेयर गऱ्यो भने कसम भने होइन। मलाई त्यो अरूसँग कम्पेयर गरेर त्यो यताउता गरेर त्यो डाउन गरेको मनै पर्दैन क्या। त्यही भएर म अब जोसँग म हिँड्दा हुन्छु मसँग हिँड्नेहरूलाई नि म भन्न हुन्छु मलाई कहिले पनि कम्पेयर नगर भनेर होइन, हिँड्नेहरू धेरै थाहा छ। अनि जुन त्यो आमा बाउले कम्पेयर गर्छ नि त्यो छोराछोरीलाई होइन यस्तो उस्तो भनेर, त्यस्तो चाहिँ गर्नु न जस्तो लाग्छ क्या मलाई चाहिँ। अब त्यो मैले अहिले भनिरहेको छु होइन, त्यो भनेको बेला अब अलि नरम भएर भनिरहेको छु होला नि, त्यो रिसाएर भन्नुपर्ने भन्ने पनि छैन नि त, यस्तो राम्रोसित भने नि हुन्छ होइन। त्यो कम्पेयर गऱ्यो भने चाहिँ कस्तो फिल हुन्छ भनेदेखि झन् डाउन हुन्छ क्या मान्छे, आफूले गर्न खोजेको काम पनि गर्न नसक्ने, त्यही कुरामा कोही गर्ने होइन, अनि झन् फेल खाँदै जान्छ क्या, आफूले गर्न खोजेको काम भइरहेको काम पनि नहुने, त्यस्तो त्यस्तो हुन्छ होइन। त्यही भएर प्लिज है सबैलाई म रिक्वेस्ट गर्छु, कसैले कसैलाई कम्पेयर गर्ने कुरा काम चाहिँ नगरौँ है त।